क्वेश्चन नंबर 13 भेरी सर्ट एन्सर टाइप क्वेश्चन को 1 नंबर एमसीक्यू को ल 4वटा अप्सन हुन्छ एउटा करेक्ट आन्सर हुन्छ। If the slant height of a right circular cone is 15 cm and the length of the diameter is 16 cm, then the lateral surface area of the cone is भन्दैछ। हामीलाई स्ल्यान्ट हाइट दिएको छ 15 सेन्टिमिटर अनि डायमिटर दिएको छ 16 सेन्टिमिटर। ल्याटरल सर्फेस एरिया निकाल्नु अरे। स्ल्यान्ट हाइट कति दिएको छ अरे 15 सेन्टिमिटर, डायमिटर भनेपछि रेडियस सम्झिहाल न, रेडियस कति हुन्छ, डायमिटर कति छ अरे 16 भनेपछि रेडियस कति हुन्छ 16/2, यो भयो 8 सेन्टिमिटर। हामीलाई के निकाल्नु भन्दैछ ल्याटरल सर्फेस एरिया अफ द कोन। ल्याटरल सर्फेस एरिया, lateral surface area equal to pi RL हैन। पाई त पाए छोड्नु पर्ने अरे। R कति अरे R 8, L कति अरे L 15 भनेपछि 8 5 जा 40, 8 1 जा 8 प्लस 4 12, यो पाई 120 पाई स्क्वायर सेन्टिमिटर। कुन चाहिँ हो अप्सन सी। Question number 2. If the ratio of the volumes of two right circular cones is 1:4 and the ratio of their radii of their bases is 4:5, then the ratio of their heights is। यो खालको क्वेसन त हामीले सिलिन्डरमा र स्पेयरहरुमा बहुत गरेको हैन। हामीलाई रेशियो अफ के दिएको छ अरे, रेशियो अफ भोल्युम्स दिएको छ 1:4 and the ratio of their radii कति छ 4:5 भनेपछि एउटाको R1 मान्दियो, अर्कोको R2, R1:R2 कति दिएको छ अरे 4:5, R1/R2 4/5। दुईवटा कोनहरु छ, एउटाको रेडियस R1 अर्कोको रेडियस R2। रेडियसको रेडियसको उयो रेशियो चाहिँ 4:5 ल 4/5 ल। अनि हामीलाई रेशियो अफ भोल्युम दिएको छ 1:4 हैन। सिन्स रेशियो अफ भोल्युम्स कति दिएको छ, रेशियो अफ भोल्युम्स कति भयो 1/3 पाई R1 स्क्वायर H1 is to पाई 1/3 पाई R2 स्क्वायर H2 इक्वल टू कति दिएको छ अरे 1:4। यहाँ हेर न मरी रेशियो अफ भोल्युम कति दिएको छ, भोल्युम यो हैन त, रेडियस R1 छ, हाइट H1 छ। फर्स्ट को भोल्युम 1/3 पाई R1 स्क्वायर H, सेकेन्ड को भोल्युम रेडियस कति छ R2 छ, हाइट कति छ H2 भनेपछि सेकेन्ड कोन को भोल्युम यति हुन्छ। यो दुईटाको भोल्युम को रेशियो चाहिँ 1:4 हो भनेपछि यो 1/3 पाई R1 स्क्वायर इन्टु H1 डिवाइडेड बाई यो 1/3 पाई R2 को स्क्वायर H2 इक्वल टू 1/4। 1/3 पाई मृत्यु R1/R2 लेखिदेऊ, यसलाई होल स्क्वायर लगाइदेऊ H1/H2 इक्वल टू 1/4। R1/R2 4/5 को स्क्वायर इन्टू H1/H2 इक्वल टू 1/4। 4 को स्क्वायर 16, 5 को स्क्वायर इन्टू H1/H2 इक्वल टू 1/4 और H1/H2 इक्वल टू यो माथि 25 1 जा 16 4 जा 64 त्यसैले देयरफोर H1 is to H2 आएन यो इक्वल टू 25:2। यो निकाल्नको रेशियो अफ हाइट्स। क्वेश्चन नंबर 3. Keeping the radius of right circular cone same, if the height of it is increased twice, then the volume of it will increase by भन्दैछ कति पर्सेन्टले अरे। रेडियस के अरे कन्स्टेन्ट, हाइट चाहिँ डबल गरिदिएको छ, रेडियस चाहिँ सेम राखेको छ, हाइट चाहिँ डबल गरिदिएछ हैन। नंबर 3 नि यो रेडियस चाहिँ R यहाँ छ, यतापट्टि पनि रेडियस R नै अरे। यो फर्स्ट कोन हो,
यो चाहिँ न्यू कोन हो, सेकेन्ड कोन। यो फर्स्ट कोनलाई चाहिँ ओरिजिनल कोन लेखिदिउँ न, यो ओरिजिनल, यो चाहिँ न्यू। समझमा आयो त? यो ओरिजिनल कोन हो, यो चाहिँ न्यू कोन। ओरिजिनल कोनको रेडियस आर थियो, रेडियस सेमै राख्यो आर। ओरिजिनल कोनमा हाइट चाहिँ एच थियो अरे, यहाँ चाहिँ न्यू कोनमा हाइट डबल गरिदिएछ 2h हैन। यसमा भोल्युम कति हुन्छ त्यसो भए? भोल्युम 1/3 पाई आर स्क्वायर एच। यसमा भोल्युम कति हुन्छ? 1/3 पाई आर स्क्वायर एच। एच चाहिँ कति? 2h हुन्छ हैन? यो भनेपछि यो कति भयो? 2 1 जा 2/3 पाई, हो यो 2/2 यहाँ आयो, 2/3 पाई आर स्क्वायर एच क्यूबिक युनिट। यो पनि क्यूबिक युनिट। भनेपछि कति भोल्युम बढ्यो? यहाँ यति रहेछ, यहाँ अहिले यति भयो। हाइट बढाएपछि भोल्युम बढ्यो। कति बढ्यो? इन्क्रिज इन भोल्युम कति भयो? अहिले न्यू भोल्युम माइनस ओरिजिनल भोल्युम होइन, इन्क्रिज इन भोल्युम मात्रै। इन्क्रिज इन भोल्युम भनेको न्यू भोल्युम माइनस ओरिजिनल भोल्युम। पहिला भोल्युम यति थियो, बादमा भएर यति भयो। कति बढ्यो भन्दा चाहिँ यो नयाँ माइनस पुरानो 2/3 पाई आर स्क्वायर एच माइनस 1/3 पाई आर स्क्वायर एच। यो पाई आर स्क्वायर एच कमन निकाल्दिउँ, कमन निकाल्दै भित्र को रहन्छ? 2/3 माइनस यो हुन्छ पाई आर स्क्वायर एच चाहिँ बाहिर, पाई आर स्क्वायर एच यहाँ आयो। 3 र 3 को एलसियम 3, 2 - 1 त 1 हुन्छ हैन। 1/3 आयो कि हैन? 1/3 त अगाडि लेखिदिउँ म, त्यसो भने यस्तै लेखिदिउँ न, 1/3 पाई आर स्क्वायर एच क्यूबिक युनिट हैन। अब कति बढ्यो भन्दाखेरि चाहिँ कति पर्सेन्टले बढ्यो भन्दा चाहिँ इन्क्रिज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम इन्टु 100 हैन त? त्यसो पर्सेन्टेज इन्क्रिज इन भोल्युम, इन्क्रिज इन भोल्युम इक्वल टु के हुन्छ अरे? इन्क्रिज इन भोल्युम, इन्क्रिज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम इन्टु 100%। बढेको भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम इन्टु 100%। बढेको भोल्युम कति छ? 1/3 पाई आर स्क्वायर एच। ओरिजिनल भोल्युम कति छ? 1/3 पाई आर स्क्वायर एच इन्टु 100%। यो र यो काटि गयो, के आयो? 100%। कति पर्सेन्टले भोल्युम बढेछ? 100%ले। क्वेश्चन नम्बर 4, if each of radius and height of cone is increased by twice of its length, then volume will be भन्दैछ। रेडियस पनि बढाउनु अरे, हाइट पनि बढाउनु अरे, कतिले? 2 गुणा गरेर, ट्वाइस गरेर। ट्वाइस अफ इट्स लेंथ भनेको रेडियस पनि ट्वाइस गरिदिनु, हाइट पनि ट्वाइस गरिदिनु। कति टाइम्सले चाहिँ बढ्छ भोल्युम भन्दैछ। यहाँ ओरिजिनल गरिदिउँ, यहाँनिर न्यू गरिदिउँ हैन। ओरिजिनल रेडियस आर छ अरे हैन, हाइट कति छ अरे? एच छ। यहाँ न्यूमा रेडियस कति? 2r, हाइटमा कति भयो? 2h। रेडियस पनि डबल भयो, हाइट पनि डबल भयो। यता भोल्युम कति हुन्छ? v1 गरिदिउँ न भोल्युम, 1/3 पाई आर स्क्वायर एच। यहाँनिर भोल्युम v2 कति हुन्छ? 1/3 पाई 2r को स्क्वायर, एच चाहिँ 2h। यो 1/3 पाई 2 को स्क्वायर 4r को स्क्वायर इन्टु 2h। भनेपछि यो 4 2 जा 8 इन्टु 1/3 पाई, यो 2 4 जा 8 यहाँ लेखेँ, 4 2 जा 8 यहाँ लेखेँ, 1/3 यी छ पाई आर स्क्वायर एच। यो 1/3 पाई आर स्क्वायर एच, यो पनि 1/3 पाई आर स्क्वायर एच। कति गुणाले बढ्यो? 8 टाइम्स। समझ में आया कुरा? क्वेश्चन नंबर 5, if the length of the radius of cone is r/2 unit and slant height is 12 unit, then the total surface area is भन्दैछ।
रेडियस कति अरे रेडियस यो नंबर 5 हो रेडियस कति अरे r/2 अनि स्ल्यान्ट हाइट चाहिँ 12 स्ल्यान्ट हाइट इज 12 स्ल्यान्ट हाइट इक्वल टु 2l युनिट हामीलाई के निकाल्नु पर्ने अरे टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया को फर्मुला के हो पाई आरएल भयो यो के हो कर्व सर्फेस एरिया अनि एरिया अफ सर्कल पाई आर स्क्वायर यसलाई प्लस गर पाई आर कमन एल प्लस आर यो हुन्छ हैन भनेपछि टोटल एच किन निकाल्नु टोटल सर्फेस एरिया निकाल्न लाउँदैछ हामीलाई टोटल सर्फेस एरिया फर्मुला के हो पाई आर इन्टु आर प्लस एल पाई भनेको पाई नै छ आर कति छ r/2 यो हुन्छ r/2 प्लस एल भनेको 2l हुन्छ यो और यो पाई इन्टु आर पाई आर बाई यो 2 ले भित्र गुणा गरिदिउँ एकछिनमा r/2 प्लस 2l ल इक्वल टु यो पाई आर बाहिर लेखिदिन्छु मैले देखेँ नि त अप्सनहरू के त्यही हेरेर अप्सन हेरेर बनाउँदैछु म पाई आर ती लेखिदिन्छु यो आर यहाँ छ 2 2 जा 4 प्लस यो 2l बाई यो 2 हुन्छ यो 2 ले यहाँ पनि गुणा गरेँ यहाँ पनि गुणा गरेको 2 र 2 काट्यो पाई आर इन्टु r/4 प्लस एल स्क्वायर युनिट कहाँ छ अप्सन पाई आर इन्टु एल प्लस r/4 पाई आर इन्टु एल प्लस r/4